नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी समकालीन राजनैतिक दलहरूसँग एमालेको भावी राजनैतिक सहयात्रा के हुन सक्छ, किनकि चुनावको परिणाम पछाडि, चुनाव यसर्थको कि स्थानीय तहको चुनावको परिणाम पछाडि एमाले जनभित्र पनि भित्री रूपमा पार्टीको विगतको स्ट्रेन्थ जोगाउनलाई अब सहकार्य गर्नुपर्छ भन्ने एउटा कोण, हार्नुपर्छ, पार्टी एक्लै लड्नुपर्छ भन्ने अर्को कोण, यो दुई कोणबाट छलफल चलिरहँदा खास रूपमा पदाधिकारीहरू के सोचिरहेका छन्, के गर्दा उपयुक्त हुन्छ, यिनै विषयको सेरोफेरोलाई केन्द्रमा पारेर एमाले उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको भावी सहकार्यको विषयलाई लिएर यदि एमाले सहकार्य गर्न तयार छ भने भन्ने शर्तसहित नेकपा एकीकृत समाजवादीले प्रस्ताव सार्वजनिक गरेको छ। हामीलाई राजनैतिक दलको मान्यता दिनु पर्यो, अदालतमा विचाराधीन जुन मुद्दा छ त्यो फिर्ता लिनु पर्यो, आदि इत्यादि। त्यस पछाडि शरणमा परेको जस्तो होइन कि सहकार्य गरेर जाने किसिमको समान किसिमको व्यवहार भयो भने हामी सहकार्य गर्न तयार छौँ, नत्र नै। यदि एमाले तयार छ भनेर उसले सार्वजनिक रूपमा फ्लोर ओपन गरेको छ, यसका प्रति तपाईँको टिप्पणी के छ? मेरो चाहिँ आफ्नो विश्लेषण के छ भने वैचारिक रूपले, नीतिगत रूपले भन्ने हो भने नेपालका खास गरिकन यी तीनवटा पार्टीहरू, अब यो समाजवादी, अब एकीकृत समाजवादी, माओवादी, नेकपा एमाले, कमसेकम पनि यी तीनवटा पार्टी अलग अलग बस्नुको कुनै अर्थ छैन, कुनै अर्थ छैन। र यसबाट अलग अलग बसेर आपसमै प्रतिस्पर्धा गर्ने, त्यसमा कुनै नीति, सिद्धान्त, विचार, उद्देश्य कुनै कुरा मिल्दैन। किनकि हिजै हामीले नेकपा बनाउँदाखेरि नै पर्याप्त छलफल बहस गरेर त्यो पार्टी बनायौँ। हामीले नेकपा बनायौँ र हाम्रा दस्तावेज छन्। त्यति बेला दुईटा अध्यक्ष, तत्कालीन दुईटा अध्यक्ष कमरेड केपी ओली र प्रचण्डले समेत हस्ताक्षर गरेका डकुमेन्ट त हामीसित जीवित छन् अहिले। त्यो लामो छलफलपछि भएको छ। दस्तावेज एउटा कमिटी हामीले बनाएका थियौँ। त्यो कमिटीमा चाहिँ अरू नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले ल्याएको प्रस्ताव दुईटा अध्यक्षले पास गरे, हामी सबैले छलफल गरेर पास गऱ्यौँ। त्यो दस्तावेज हो के। त्यो दस्तावेज पास गर्ने हामीहरू तीनवटा पार्टी बनाएर जानुपर्ने कुनै अर्थ छैन। यसले कुनै कसैलाई पनि राम्रो परिणाम दिँदैन, कसैलाई पनि यसले हित हुँदैन, न देशलाई हुन्छ, न जनतालाई हुन्छ, न कसैलाई हुन्छ। यो नीतिगत र सैद्धान्तिक रूपमा भन्ने हो भने यो हो यथार्थ। तर दासहरूले त्यस्तो कुरा गर्छन् जो नछुटिन चाहने भन्ने माधव नेपालको वर्षन छ। अब जहाँसम्म कुरा के हो भनेदेखि चाहिँ अरू कतिपय कुराहरू छन्, ती यति जटिल छन्, यति गम्भीर छन्, यद्यपि ती मेरो हेर्दा धेरै ठुलो कुरा होइन। मैले तपाईँलाई तर अहिले यथार्थ कुरा, अहिलेको एक्ज्याक्ट अहिलेको वस्तुगत परिस्थिति कस्तो छ भनेदेखि मिल्न सक्ने सम्भावना छैन। चाहे त्यो माओवादी, समाजवादी, एमाले हाम्रै अवस्था हेर्नुहुन्छ भने अहिलेको अवस्थामा मिल्न सक्ने तीनटा पार्टीको वैचारिक रूपले, सैद्धान्तिक रूपले वा दार्शनिक रूपले, कार्यक्रमका हिसाबले, नीतिगत हिसाबले अलग बस्नुपर्ने कुनै अर्थ छैन। दलको औचित्य पुष्टि हुन्न, छैन। एउटैले नै औचित्य पुष्टि गर्छ। बरु त्यो फरक फरक बस्नुको अर्थ छैन। अर्थात् फरक फरक रूपमा तीन दलको औचित्य पुष्टि हुन्न। कार्यगत हिसाबले, नीतिगत हिसाबले, वैचारिक हिसाबले जे होस् मिलेर जानुपर्ने अवस्था देखिन्छ। तर तिनीहरूका गुण दोष सबै मिल्छ, मेजर कुरा मिल्छ नि। तर माधव नेपाल के भन्दै हुन्छ भने नि, उहाँकै शब्द कोटेड, ए 10 भाइहरू नसामा छ भने नसाबाट उत्र, दास मनोवृत्ति त्याग। अहिलेको समय त लिबर्टीको हो, स्वतन्त्रताको हो। किन मलाई शराब छ धारे हात लगाउँछौ? औचित्य पुष्टि हुँदैन थियो भने किन तीनटा दल भए, या हामी फुटेर जानु पर्यो? धकेल्ने काम त तिमीहरूले गरेका हो नि भनेर उहाँ भन्दै हुनुहुन्छ के? होइन, सुन्नु भएको छैन तपाईँले? सुन्नु पनि होला। उहाँले अलग पार्टी बनाएर गएको 1 वर्ष पनि बितेको छैन। हालत कस्तो छ भन्ने कुरो चाहिँ लाज लाग्ने भइसक्यो।
धारे हात होइन यो। 1 वर्ष पुगेको छैन, तर त्यो पार्टी हो कि के हो, त्यसलाई के पार्टीको रूपमा अब बुझ्ने स्थिति छ। अब यति पनि चलाउन नसक्ने अवस्था, धारे हात त उहाँले आफैले लगाइराख्नु भएको छ नि, हामीले किन धारे हात लगाउने। त्यसो भएको हुनाले यो अलग पार्टी बनाउनुको कुनै मतलबै छैन, तपाईहरुले हो नि। एमाले भन्दा अलग पार्टी बनाएर लग्नुको कुनै अर्थ छैन। युवराज गेवालीज्यू, अझ तपाईँलाई त व्यक्तिगत रूपमा जान्ने हो भने, खोज्ने हो भने, तपाईँ त लामो समय काँध हालेको नेता हो माधव नेपाललाई। होइन, व्यक्तिगत व्यक्तिलाई साथ दिनुभएको थियो त्यसो भए? व्यक्तिगत रूपले त म कसैलाई पनि साथ दिएको होइन, तर साथ दिएको पनि वैचारिक रूपले हो, छोडेको पनि वैचारिक रूपले हो। तर कस्तो वैचारिक, त्यसो भएकोले कस्तो वैचारिक नेतृत्वलाई दिनुभएको? म त 8औं महाधिवेशनमा त माधव नेपाललाई मतलब झलनाथलाई साथ दियो। 9मा आउँदा तपाईँ प्यानलमै हुनुहुन्थ्यो? 9मा आउँदाखेरि पनि त्यही प्यानलमा थियो। त्यति बेलाको वैचारिक स्थिति, पार्टीभित्रको आन्तरिक स्थिति, त्यति बेलाका पार्टीभित्रका चाहिँ अन्तर्विरोधको क्रममा विचारधारात्मक कुराहरूलाई लिँदाखेरि धेरै कुराहरू झलनाथ माधवसित मिल्यो। त्यसले गर्दाखेरि चाहिँ अब 9मा माधवलाई साथ दियो, 8औंमा झलनाथलाई साथ दियो। कुनै बेला पुष्पलालको पछाडि लाएर धेरै वर्ष हिँडियो। पुष्पलालले चाँडै क्रान्ति गर्नुपर्ने भयो भनेर चाहिँ उहाँले अझै बेला भएको छैन, तयारी गर्नुपर्छ, शान्तिपूर्ण जनआन्दोलनमा बढ्ता जोड दिनुपर्छ अहिले भने हुनाले अब पुष्पलालले क्रान्ति गर्दैनन् भनेर कोकेमा गइयो। पछि त्यो पुष्पलालकै कुरा ठिक रहेछ भन्ने महसुस भयो भनेपछि विचारको आधारमा, तत्कालीन त्यस बेलाको विचारको आधारमा साथ दिएको। तर यति बेला चाहिँ के भन्दाखेरि परिस्थिति चाहिँ के भन्दा धेरै बदलिसक्यो, नेताहरूका चिन्तन प्रवृत्तिमा धेरै परिवर्तन आइसक्यो। हिजोको मान्छे आज उस्तै रहेन। तर माधव नेपाल त यी यावत घटनाक्रमलाई हेर्ने हो भने 32 जनाको सांसदको एउटा समूह छ त्यहाँ, बाँकी केन्द्रीय सदस्य त आफ्नो हिसाबले बनिएको छ, त्यहाँ चुनिएको होइन, मनोनित हुन् ती सबै। त्यो पार्टीलाई समेत नेतृत्व दिन असफल हुनुभयो भन्ने घटनाक्रमले पुष्टि हुन्छ। तपाईँले कस्तो व्यक्तिलाई अघि सार्नु भएको थियो भन्ने अर्को पनि त होला नि त। इतिहासलाई एकचटक तपाईँ निर्मम ढङ्गले समीक्षा गर्नुहोस् त। इतिहासलाई निर्ममतापूर्वक ढङ्गले समीक्षा गर्दा दुनियाँको इतिहास भन्नु, संसारको कम्युनिस्ट आन्दोलन इतिहास, संसारको लोकतान्त्रिक आन्दोलन इतिहास, संसारका नेताहरूको इतिहासलाई हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि एक समयको सही व्यक्ति अर्को समय गलत भएका धेरै उदाहरणहरू छन्। एक समयका कमलराज रेग्मी, एक समयका केशरचन्द्र रायमाझी कहाँ पुगेपछि तर नेपालको इतिहासमा त्यही समयमा त्यही व्यक्ति ठिक र बेठिक त हुन्न। कुनै समयमा त्यो व्यक्तिका नीति, विचार, चरित्र, आचरण कुनै व्यक्तिको ठिक हुनसक्छ र अर्को परिस्थितिमा, अर्को सन्दर्भमा व्यक्तिको विचार, दृष्टिकोण, चरित्र बदलिन सक्छ। यस्ता तमाम उदाहरण कम्युनिस्ट आन्दोलनमा छन्। यस्ता तमाम उदाहरण छन् र कैयौँ व्यक्तिहरू, केही थोरै व्यक्तिहरू छन् जो सुरुदेखि अन्तिमसम्म एउटा निश्चित विचार, मूल्य, मान्यता, आचरण, व्यवहारमा टिकेर अन्तमा चाहिँ जीवनको चाहिँ अन्तिममा पुगेका पनि कैयौँ नेताहरू, मदन भण्डारी भन्नुहोस्, जीवराज आश्रित भन्नुहोस्, या अरू तमाम नेताहरू, शहीदहरू, मनमोहन अधिकारी नै भन्नुहोस्, कहिल्यै पनि नझुकेर एउटा कम्युनिस्ट आन्दोलनमा दृढतापूर्वक एउटा आदर्श मूल्य मान्यतालाई अपनाएर बाँचेर दुनियाँ छोडेर गएका पनि थुप्रै उदाहरण छन्। एक समयका घनघोर क्रान्तिकारीहरू एकदम चाहिँ यो पार्टीको कुनै समय यो पार्टीको नेता को थियो? सिपिजी हुनुहुन्थ्यो नि। एक समय सिपिजीको क्रेज कस्तो थियो? माधव नेपालको नेता, केपीको पनि नेता, झलनाथको पनि नेता, एकचोटि हामी सबैको नेता हात मिलाएको भनेर एक हप्ता गफ दिनु त्यो त हैन। पुष्पलाललाई छोडेर सिपिजीलाई नेता मानेर गएको नि हामीहरू त मैले सिपिजीलाई कुनै अहिले यहाँ बसेर आलोचना गर्न चाहन्न हो नि। आज सिपिजी कहाँ हुनुहुन्छ? हाम्रै जीवनमा पनि यति धेरै नेताहरू, कसैको नाम लिन चाहन्न, तर आज हिजो कहाँ हुनुहुन्थ्यो उहाँहरू, कुन उचाइमा हुनुहुन्थ्यो, आज कहाँ पुग्नु भएको छ भनेपछि प्रश्न मेरो यो के भन्दा नि यस्तो भइरहन्छ। विषय र प्रश्न के हो भन्दा, माधव नेपाललाई तपाईँहरूले पार्टी विभाजनको डिलमा पुग्न लाग्दासम्मको समय पनि साथ दिएर मूल घरमै फर्केको व्यक्तिहरू हो। महाधिवेशन पछाडि तपाईँहरू एउटा सेटलमेन्टमा हुनुहुन्छ। त्यो अतीतलाई
अब बिर्सिने अवस्थामा हुनुहुन्छ, तर पनि घरिघरि त्यो घाउले खाटा नबस्दैकन बल्झाइराखेको छ। माधव नेपाल स्वयंका व्यक्तिले यो बुझिन्छ कि तपाईँहरू अलिक सुदूर दृष्टि लिएर उहाँलाई त्यो घडीबाट साथ नदिएर फर्किनु भएको थियो, उहाँको पार्टीभित्र यही तहको प्रकरण हुन सक्छन् भन्ने थियो कि त्यति बेलासम्म दिएको साथले त फेरि यस्तो हुन्छ भन्ने कुराको परिकल्पनै थिएन? होइन, हाम्रो के थियो भन्दाखेरि, मेरो विश्लेषण के थियो भनेदेखि पहिलो कुरा त नेकपा नै विभाजित हुनु हुँदैन थियो, नम्बर 1। नम्बर 2, अब धेरै घटनाक्रममा नजाउँ, एकीकृत पार्टीलाई हामीले चलाउन सकेनौँ। म त सकेनौँ भन्छु, एकीकृत पार्टी चलाउन हामी सकेनौँ। त्यो नजाउँ। त्यसपछि त नेकपा एमालेलाई त एकताबद्ध बनाएर लग्नु पर्ने थियो हामीले, र नेकपा एमाले पनि विभाजित भयो। यसमा नेकपा एमालेलाई विभाजित गर्ने कुरामा, नेकपा एमालेलाई एकताबद्ध बनाउने नबनाउने कुरामा यसमा मुख्य दोष त माधव नेपालकै छ। किनकि त्यसबारेमा त हामी माधव नेपालजीलाई कन्भिन्स गर्न 1 महिना लाग्यो, सकिएन। 1 महिना लाग्यो कमसेकम पनि यो बाटो नलागौँ होइन। संसदको पुनर्स्थापना भइसक्यो, एउटा मुद्दा त थियो नि हिजो, त्यसबारेमा पनि पक्ष विपक्षमा विचारहरू होलान्, तर संसद विघटन भएको, चुनावको चाहिँ स्थिति के हो भन्ने अवस्था भएको, कोभिडको महामारी भएको बेलामा एउटा विचार भयो कि संसद विघटन गलत थियो भन्ने कुरा, एउटा विचार थियो संसद विघटन गर्नु उचित थियो भन्ने एउटा 2टा कुरा आए। त त्यसपछि त संसद पुनर्स्थापना भयो, त्यसपछि 10 बुँदे सहमति पनि भयो हो। संसद पुनर्स्थापना भयो, 10 बुँदे पनि सहमति भइसक्यो। अब कुनै पनि कुराले एमाले विभाजित गर्नुको औचित्य त्यहाँ पुष्टि हुँदैन, कुनै अर्थ हुँदैन। त्यो हामीले बनाएको पार्टी हो, हामी सबैले बनाएको पार्टी हो। त्यसो भएर हामी चाहिँ केपी ओलीलाई अध्यक्ष मानेर पनि त्यही नै जानुपर्छ, किनकि केपी ओली त महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। एउटा सिस्टमले, एउटा विधिले, एउटा प्रक्रियाले आएको नेतालाई त्यसलाई मानेर जानुपर्ने हुन्छ। कतिपय कुरा असहमति होलान्, हुन सक्छन्, तर हामी सिस्टमलाई मान्छौँ नि। तर त्यो कुरा चाहिँ मनाउनको लागि हामीले धेरै ठुलो प्रयास गरेको भित्र, जो बाहिर हामी त्यति डिबेटमा ल्याएनौँ बाहिर, तर चाहिँ उहाँले कुनै हालतमा पनि नमानिसकेपछि, धेरै ठुलो प्रयास गर्दा पनि नमानिसकेपछि स्वाभाविक रूपमा एमालेलाई विभाजित गरेर अर्को पार्टी बनाएर जानु कुनै औचित्य छैन, कुनै मतलब छैन। त्यो टिक्दा पनि टिक्दैन, त्यो चल्दा पनि चल्दैन। जम्मा जम्मी त्यसले एमालेलाई कमजोर पार्न सक्छ मात्रै। तपाईँले जे सोच्नु भएको थियो त्यही भयो, त्यही भयो। आखिर आएर अहिले अवस्था हेर्नुहुन्छ भनेदेखि होइन, उहाँहरूले धारे हात लगाउन खोजेको होइन कि वास्तवमा उहाँले इतिहासमा त भयानक ठुलो गल्ती गरे हो नि, भयानक ठुलो गल्ती। संसद विघटन भयो, त्यो पुनर्स्थापना भइसक्यो, चाहे त संसद हो, एउटा लिगमा त मुलुक त हिँडिरहेछ अहिले, चुनाव भइसक्यो। संसद स्थापना भएर पनि स्थानीय तहको चुनाव भइसक्यो, अब अर्को चुनाव आइसकेको छ भनेपछि त एउटा सिस्टममा त गयो त मुलुक। तर नेकपा एमालेलाई जोगाउनु पर्थ्यो नि। नेकपा एमाले जस्तो पार्टी, हजारौँ हजारको त्याग तपस्या र बलिदानबाट निर्माण भएको यो पार्टी, यो संस्था होइन, यसलाई चाहिँ के भन्दाखेरि केही कुरा चित्त बुझेन भन्दैमा, कसैलाई मन परेन भन्दैमा। तर माधव नेपाल आज पनि फेरि के भन्दै हुनुहुन्छ भन्दा, एमालेलाई कमजोर पार्नु वा हराउनु नै यो हाम्रो पार्टी फुटको औचित्य पुष्टि हुन्छ, गठबन्धन गरेर भए पनि त्यो गर्नुपर्छ। फेरि भन्नुहोस् त, नेपालमा घुमाइ फिराइ चाहिँ के भन्दा कम्युनिस्टको नाउँमा कम्युनिस्टको झन्डा ओढेर मार्क्सवाद लेनिनवाद भन्दै अनि नेपाली काङ्ग्रेसलाई बलियो बनाउने काम हो। यो अहिलेको स्थानीय तहको चुनावमा यो गठबन्धन, 5 दलीय गठबन्धनको ले के भयो परिणाम भन्दा काङ्ग्रेस बलियो हो, पुँजीवादी शक्ति बलियो हो। नेकपा नामधारीहरू त जोड्ने हो भने फेरि उनीहरू पनि बहुमत देखिन्छ। अब समग्रमा त कम्युनिस्टहरू बलिया छन्। अहिले नेकपा एमाले यो स्थानीय तहको चुनावमा पनि मतको हिसाबले भन्नुहुन्छ भने सबभन्दा ठुलो पार्टी छ। 34% अहिले पनि भोट छ, जो नेपाली काङ्ग्रेस 34% पुग्दैन। यद्यपि गठबन्धनको भोट कति हो, गठबन्धनका पार्टीको भोट के हो भनेर जोड्ने स्थिति छैन, अनुमान गर्ने कुरा हो, सामान्य आकलन गर्ने कुरा हो। एमालेको त केही ठाउँलाई, तलका केही ठाउँलाई छोडेर एमालेको त क्लियर कट भोट आउँछ। काठमाडौँमा, पोखरामा, विराटनगर हेर्नुहोस्, उपमेयरमा जित्या छ। त्यो सूर्यमा भोट आयो नि, एमालेमा भोट आयो। काठमाडौँको चाहिँ उपमेयरको भोट कसको भोट हो? त्यो एमालेको भोट होइन,
सूर्यको भोट हो, पोखराको भोट, मेयरकै भोट कसको हो पनि त हो फेरि। हो। अब त्यही त मेयर त हार्यो, अवश्य पनि हो, गणनाको फेरि विधि होला खैर विधि हो। तर पनि अहिले पनि स्थानीय तहको निर्वाचनबाट पनि नेकपा एमाले 5 दलीय गठबन्धन हुँदाखेरि पनि 5-5वटा दल मिल्दाखेरि पनि नेकपा एमाले अहिले पनि मतको हिसाबले लार्जेस्ट पार्टी हो, यद्यपि पदको हिसाबले सेकेन्ड पार्टी हो। त्यो त प्रश्न यो छ। क्लियर कुरा। अब मेरो पहिलो प्रश्नमा आखिर फेरि परिणाम त घुर्नुपर्ने देखियो। अवस्था आयो। पहिलो प्रश्नबाट यति विषय लम्बिएर आयो। म तपाईँलाई के सोधिरहेको थिएँ भने त्यही पार्टी जसलाई तपाईँहरू पार्टीको रूपमा मान्यता नि दिनुभएको छैन, माधव नेपालको पार्टीलाई, जसको मामिलामा तपाईँहरू अदालतमा मुद्दा हाल्नु भएको छ र विचाराधीन छ, त्यो पार्टीको न भूतो न भविष्य भन्ने जस्तो अवस्था सिर्जना भइरहेको देखिन्छ। त्यहाँ भित्रै पदका मामिलामा भएको झिनाझिम्टी हेर्नुहोस्, एकदम त्यो तल्लो स्तरमा पार्टी गिरो। मलाई आफै लाल लाग्छ, किन हिजो सँगै काम गरे साथी, सँगै काम गरे नेताहरू आज जुन खालको चाहिँ फिजिती बबन्डर सानो कुरामा चाहिँ देखिन्छ, यो त लाज लाग्ने कुरा हो। त्यो पार्टीले आज शर्त राख्दैछ, पार्टीको मान्यता हामीलाई देऊ, मुद्दा फिर्ता ल्याऊ, सहकार्य गर्न तयार छौँ, प्रवक्ताको भनाइ हो यो। अब यस्ता शर्तमाथि शर्त भन्दाखेरि पनि अहिले स्थिति कस्तो छ भन्नुहुन्छ भने उहाँहरूलाई पार्टीको मान्यता दिएर तपाईँहरू सहकार्य गर्न तयार हुनुहुन्छ कि? अहिले अवस्था कस्तो छ भनेदेखि चाहिँ उहाँहरू घुमाइ फिराई नेपाली काङ्ग्रेसलाई बलियो बनाउन लाग्नु भएको छ। यदि नेकपा एमालेसँग वामपन्थी अरू वामपन्थी पार्टीहरूको सहकार्य हुने हो, यदि तालमेल हुने हो भने पहिलो कुरा के हो त भन्दा नेपाली काङ्ग्रेससितको सहकार्यमा छैनौँ हामी भन्नु त पर्यो नि कमसेकम। होइन, पार्टीको मान्यता देऊ न हामीलाई भन्ने उहाँहरूको पहिलो कुरा त हाम्रो प्रश्न के छ भनेदेखि पहिलो प्रश्न के हो त भन्दा नेपाली काङ्ग्रेसको जुन गठबन्धनसँग गठबन्धन छ त्यो गठबन्धनमा हामी छैनौँ या त्यो गठबन्धन हामी तोड्छौँ भन्ने किसिमको स्थिति आउनु पर्यो नि। उहाँहरूले सिफारिस गरेका मान्छे मन्त्री भएनन् भने तोड्ने अरे, सुन्नु भएको छैन? भनेपछि अहिले त्यो मन्त्री र टिकटका कुरा नगरौँ, मुख्य रूपमा त उहाँहरू त अहिले नेपाली काङ्ग्रेसलाई बलियो बनाउन लाग्नु भएको छ नि। कम्युनिस्टको नाउँमा काङ्ग्रेसलाई बलियो बनाउने, कम्युनिस्टको नाउँमा समाजवादको नाउँमा पुँजीवादलाई बलियो बनाउन लाग्नु भएको छ। उहाँहरूसित अहिले मिल्न कसरी सकिन्छ हेर्नुहोस् त। भनेपछि पार्टीको मान्यता नदिने नै हो। अब अहिले यतातिर नजाउँ, होइन उहाँहरूको शर्त त्यो छ, त्यो शर्त यदि मान्नुहुन्छ भने हामी सहकार्य गर्न तयार छौँ। अहिलेको परिस्थिति यति जटिल छ र उहाँहरूले शर्तमाथि शर्तहरू तेर्साउँदै हुनुहुन्छ र उहाँहरू नेपाली काङ्ग्रेससित उहाँहरूको गठबन्धन छ। हिजै पनि उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा उहाँहरूले पास गर्नुभयो कि 5 दलीय गठबन्धनलाई बलियो बनाउनुपर्छ, यो गठबन्धन टिकाएर जानुपर्छ भनिसकेपछि अपमान हुँदाहुँदै भनिसकेपछि अब वामपन्थी एकता भनेर चाहिँ भन्नु के अर्थ रह्यो र? तपाईँहरू माओवादीसँग चाहिँ सहकार्य गर्न कति तयार हुनुहुन्छ? होइन, त्यही हो, त्यो गठबन्धन छोड्ने कुराको ग्यारेन्टी हुनु पर्यो। त्यो भयो भने माओवादीसँग हुन्छ गठबन्धन छोड्ने। प्रचण्डले त अब चुनाव पछाडि प्रधानमन्त्री हुने इच्छा राख्नु भएको छ। त्यो उहाँको इच्छा त अब नेताहरू विभिन्न मान्छेहरूले प्रधानमन्त्री हुने इच्छा राख्नु कुनै नयाँ कुरा भएन। अनि त्यसका लागि यदि माओवादीसँग तपाईँहरू तालमेल गर्ने हो भने विगत 74 सालकोले पनि पुष्टि त्यो गर्छ कि दुवै पक्षलाई लाभ भएको देखिन्छ। गठबन्धनमै रहने हो भने माओवादीले सिट कम पाउला, जित्ने सुनिश्चित कति होला। एमाले र माओवादी बीच मात्रै तालमेल भयो भने उसले सिट बढी पाउने, जित्ने कुराको सुनिश्चितता र दुवै पक्षलाई फाइदा यदि हुने हो भने यी दुई दलबीच चुनाव अगाडि तालमेल हुने सम्भावनालाई नकार्न सकिन्छ। के हुन्छ भनेदेखि मिलेर जाँदाखेरि जित्ने बहुमत ल्याउने सुनिश्चित हुन्छ, त्यो एउटा कुरा हो। तर मिल्ने सम्भावना अहिले देखिँदैन, मिलेर जाने सम्भावना अहिलेसम्म आजसम्म देखिँदैन। भोलि के हुन्छ भन्न सकिन्न, भविष्यमा के हुन्छ भन्न सकिन्न। अहिलेको अवस्था हेर्दा मिल्ने सम्भावना छैन। त्यसो भएर गर्नु के पर्छ भनेदेखि नेकपा एमाले यो नेकपा एमालेको जुन विशाल पार्टी पङ्क्ति छ, एकदमै ठुलो पार्टी पङ्क्ति छ, 9-10 लाख पार्टी सदस्यहरू भएको जुन पङ्क्ति छ, अहिले पनि स्थानीय तहको निर्वाचनमा सबभन्दा धेरै मत आएको पार्टी छ, त्यो पार्टीले नेकपा एमाले एक्लै बहुमत ल्याउने गरी आन्तरिक तयारीमा जुट्नु, आजैदेखि आन्तरिक तयारीमा जुट्नु आवश्यक छ। नम्बर 1, एक्लै बहुमत ल्याउने गरी नेकपा एमाले एक्लै बहुमत ल्याउन आवश्यक छ। त्यसो भएको हुनाले एक्लै बहुमत ल्याउने गरी तयारी गरेर अगाडि बढ्नुपर्छ। गठबन्धन हुन्छ अनि चुनाव जितौँला भनेर होइन, एक्लै बहुमत ल्याउने गरी तयारी गर्नुपर्छ। त्यो सम्भावना भएको पार्टी हो नेकपा एमाले। आज पनि हो स्थानीय तहको निर्वाचन पछिको मत परिणामले पनि यो कुरा भनिरहेको छ र कतिपय कुरा चाहिँ पार्टीको आन्तरिक रूपमा अझै यसलाई सुदृढ, अझ बढी एकताबद्ध, अझ बढी क्रियाशील। म त के भन्छु भने
एमालेका 9-10 लाख पार्टी सदस्यहरूलाई सबलाई क्रियाशील बनाएर सबलाई दौडाउन सक्यो भने म के भन्छु भने एमाले एक्लै बहुमत ल्याउन सक्छ। त्यो हैसियत, त्यो तागत, त्यो जनआधार, त्यो कार्यकर्ता पङ्क्ति, त्यो सङ्गठनको स्थिति, सङ्गठनको व्यापक सञ्जाल, प्रत्येक वडामा अधिवेशनबाट कमिटी बनेका छ, टोलमा अधिवेशनहरू कमिटीहरू बनेका छन्। त्यो सञ्जाललाई राम्रोसँग कुदाउन सक्ने हो भने, दौडाउन सक्ने हो भने, युनिफाइड ढङ्गले अगाडि लान सक्ने हो भने नेकपा एमाले एक्लै बहुमत ल्याउने अवस्थामा त्यो पार्टी छ। त्यसो भएको हुनाले चाहिँ एक नम्बर कुरो एमालेलाई एक्लै बहुमत ल्याउने योजनाका आधारमा, ठोस योजनाका आधारमा, यत्तिकै कुरा गरेर भएन, ठोस योजना बनाएर लग्न सकियो भने त्यो अवस्था एमालेको छ। यो कुनै अतिरञ्जित कुरा होइन र होइन भोलि आवश्यक पर्दा वामपन्थी एकता गरेर जान सक्ने तालमेल, अहिले त अरू धेरै कुराको गर्न सकिन्न, होइन वामपन्थी एकता गरेर तालमेल गरेर चुनावमा तालमेल गरेर जान सक्ने अवस्था देखियो भने त्यसको लागि पनि हामीले ओपन हुनुपर्छ। ढोका बन्द गर्नु हुँदैन, मेरो विचारमा ढोका बन्द गर्नु हुँदैन। तर एमालेलाई एक्लै बहुमत ल्याउने तयारीका साथ अगाडि बढ्नुपर्छ। आवश्यक पर्यो, स्थिति बन्यो र अरू वामपन्थीहरूको पनि के भन्दाखेरि अलिकति विचारमा परिवर्तन आयो भनेदेखि चाहिँ परिस्थिति हेरेर अब टाइम छ, अझै पनि चुनावको मिति घोषणा पनि भएको छैन भनेपछि आवश्यक पर्यो भने, स्थिति तयार भयो भने त्यसको लागि एक्लै एमाले गरेर मात्रै हुँदैन। त्यसको लागि अरू वामपन्थीहरू पनि त्यही ढङ्गले तयार हुनु पर्यो, त्यो मानसिकता तयार हुनु पर्यो, त्यो उहाँहरूको नीति सारा कुराहरू त्यही अनुसार तयार हुनु पर्यो। 5 दलीय गठबन्धन बनाएर एमालेलाई जसरी पनि हराउने भन्ने उहाँहरूको नीति रहेसम्म त एमाले एक्लै बहुमत ल्याउने गरी नै जानुपर्छ, त्यो तयारी गरेर जानुपर्छ, त्यो सम्भावना पनि छ। त्यसो भएर अहिले चाहिँ हामी अब यो गठबन्धन तालमेल भनेर अल्मलिनु हुँदैन। आवश्यक पर्यो, स्थिति बन्यो भने तालमेल गर्नको लागि पनि हामी ओपन हुनुपर्छ, तर आफ्नो तयारी राम्रोसँग गर्नुपर्छ र आउने चुनाव एमाले नै जित्नुपर्छ र एमाले बहुमत ल्याउनुपर्छ। खास चुरो कुरो ब्रह्मले बोलेको भन्छ नि, चुरो कुरो यही हो। तालमेल गर्दा लाभ देख्नुहुन्छ कि तपाईहरु एक्लै कुद्दाखेरि लाभ देख्नुहुन्छ? यो त स्वाभाविक सामान्य राजनीति गर्नेले सामान्य बुझ्छ। एक्लै भन्दा त अरू मिसिँदा त स्वतः भोट बढ्छ नि, यो त सामान्य कुरा हो। यति आवश्यकता त तालमेल नै रहेछ। आवश्यकता त छ नि, किन छैन? आवश्यकता त, त्यो आवश्यकतालाई पुरा गर्नका लागि लभिङ गर्ने भन्छ नि। तर के भन्छ नि, कहिलेकाहीँ आवश्यकता भएको हुन्छ तर यथार्थमा त्यो लागू हुन सक्दैन व्यवहारमा। त्यस्तो त तपाईँ हाम्रो व्यक्तिगत जीवनमा पनि धेरै कुरा एक्लै न्यू भएको छ। राजनीतिक समकालीन राजनीतिक बजारमा तपाईहरु एक्लिनु भयो होइन। अब वामपन्थी भन्ने, आफूलाई वामपन्थी कम्युनिस्ट भन्नेहरूले पुँजीवादलाई शक्तिशाली बनाउने किसिमले समाजवादको नारा दिने, पुँजीवादलाई बलियो बनाउने ढङ्गले गइसकेपछि, त्यो बाटोमा हिँडिसकेपछि, हुँदा खाँदाको पार्टीलाई विभाजित गरेर काङ्ग्रेसलाई बलियो बनाउन गइसकेपछि त अनि स्वाभाविक रूपमा हामीले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्ने बाहेक त विकल्प हुँदैन। र त्यो हैसियत भएको पार्टी हो नेकपा एमाले, त्यो हैसियत छ नेकपा एमालेसित। त्यसो भएर यदि चाहनुहुन्छ भने तपाईँ पार्टीको एउटा पदाधिकारी पनि उपाध्यक्ष हो, यदि सम्भव छ भने तपाईँको आह्वान आजको दिनमा पनि माओवादीसँग तालमेल गर्नका लागि आह्वान नै हो? होइन, मेरो त मैले नीतिगत सैद्धान्तिक रूपले भन्ने हो भने त वामपन्थीहरू खास गरिकन यी 3टा दलहरू जो हिजो एउटै पार्टी बनाएर सहकार्य गरेर हिँडेको हो, त्यो एकता त जनताले स्वीकार गरेको एकता हो। दुनियाँमा हेर्नुहोस्, यो त एउटा यस्तो विशिष्ट कुरा हो, यति महत्त्वपूर्ण कुरा हो कि यी 2टा पार्टीको एकता जनताले समेत स्वीकार गरेको कुरा हो। कि हामी हिजो चुनावमा के भनेका थियौँ जनतालाई भन्दाखेरि, तपाईँले हामीलाई मत दिनुहोस्, तपाईँले भोट दिएपछि हाम्रो बहुमत आउँछ, हामीले एउटै पार्टी बनाउँछौँ, एउटै पार्टीको कम्युनिस्ट पार्टीको बहुमतको सरकार चलाउँछौँ, हामी बनाउँछौँ। अब नेपाललाई हामी ठुलो परिवर्तन, हामी समाजवादको आधार तयार गर्छौँ भनेर जनतालाई हामीले अपिल गरेको हो। त्यो कुरालाई जनताले स्वीकार गर्यो कि तिमीहरू 2टा एक हुनुपर्छ, यी 2टा पार्टी एक हुनुपर्छ भनेर जनताले समेत स्वीकार गरेको पार्टी। हिजो काट्ने मार्ने आपसमा रहेका ती 2 पार्टीहरू सारा कार्यकर्ताले स्वीकार गरे, जनताले स्वीकार गरेको त्यो एकता हामी टिकाउन सकेनौँ। त्यो त एउटा समीक्षाको विषय भयो। तर अबको आह्वान चाहिँ छ कि छैन? मेरो प्रश्न अहिलेको स्थिति के हो त भन्दाखेरि चाहिँ मेरो एकदम प्रष्ट कुरा के हो भने, प्रष्ट कुरा तपाईँले जो सोधिराख्नु भएको छ मैले भनि पनि सकेँ, वामपन्थी एकता गरेर जाँदा
कम्युनिस्टको बहुमत शानदार बहुमत आउने सुनिश्चित छ। जाँदा र आह्वान नै गर्नु फरक कुरा हो नि। तर आउनुहोस् तालमेल गरेर अघि बढौँ भन्ने तपाईँको कुनै आह्वान छ यो प्लेटफर्म मार्फत? त्यो त अब मैले व्यक्तिगत रूपले आह्वान गर्ने भन्दा पनि हामीले पार्टीगत रूपले संस्थागत रूपले छलफल गर्न सायद त छैन। तर के भन्दाखेरि परिस्थिति पनि त्यस्तो हुनु पर्यो नि। उहाँहरू एमालेलाई सिद्ध्याउने भनेर काङ्ग्रेससित मिलेर एमाले सिद्ध्याउनु पर्छ भनेर उहाँहरू हिँड्ने, अनि हामी चाहिँ के भन्दा लौ न हजुर मिलौँ भनेर भन्दाखेरि के हुन्छ? बराबरको सम्बन्ध हुनु पर्यो। के हुन्छ? उहाँहरू एमाले सिद्ध्याउने भनेर काङ्ग्रेसलाई बैलु बनाउन, पुँजीवादलाई बैलु बनाउन हिँडि नै सक्नुभयो। उहाँले घोषणा नै गर्नु सक्नु भएको छ, केन्द्रीय कमिटीमा निर्णय गरिसक्नु भएको छ। अनि अहिले पार्टी मान्नुहुन्न, त्यसको कुरा छाड्नुहोस् न, माओवादीसँगको कुरा सोध्दैछु म। होइन, उहाँहरू जसरी जान खोज्दै हुनुहुन्छ, अहिले हामीले एकताको आह्वान गरेर पनि यो त हाम्रो खालि एउटा मनोगत भावनाको कुरा हुन्छ। औचित्य छैन अहिले। भावनात्मक कुरा एउटा मैले भने नि, नीतिगत कुरा आवश्यकताका कुरा गर्नुहुन्छ भने, सैद्धान्तिक कुरा गर्नुहुन्छ भने मिलेर जानुपर्ने हो। तर परिस्थिति कस्तो छ भने यति चाहिँ एउटा कटु यथार्थ भन्छ त्यसलाई कि अहिले मिलेर जाने सम्भावना तत्काल देखिन्न। तर यसको अर्थ भविष्यमा के मिल्नै सकिँदैन त भन्दाखेरि भविष्यमा त्यो परिस्थिति आउन पनि सक्छ। परिस्थिति वा परिबन्धले मिलाउन पनि सक्छ। परिबन्धले मिलाउन पनि सक्छ। उहाँहरूको त्यो विचारमा परिवर्तन आउन सक्छ। त्यस्तो अवस्थामा नेकपा एमाले यो वामपन्थी तालमेलको कुरालाई ढोका बन्द गर्दैन, ढोका खुला छ। तर अहिले चाहिँ नेकपा एमाले एक्लै बहुमत ल्याउने तयारीका साथ अगाडि बढ्छ। कसैमा भर परेर, कसैको आश गरेर होइन, आफै एक्लै बहुमत ल्याउने गरी एमाले अगाडि बढ्नुपर्छ। अहिलेको एकदम खास निष्कर्ष यही हो। हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग समकालीन राजनीतिमा एमालेको भावी राजनीतिक कार्यदिशा वा सहकार्यको मोडल के हुन सक्छ यसैमा केन्द्रित थियो आजको कार्यक्रम। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।